पहिला मान्छेको जुन हाम्रो लाइफस्टाइल थियो नि अनि खाने पिउने एक्सर्साइजहरू त्यसले गर्दाखेरि यो समस्याहरू त्यति देखिँदैन थियो. एउटा उमेर बढ्दै गएपछि जब शरीर कमजोर हुँदै जान्थ्यो अनि बल्ल यो समस्याहरू देखिन्थ्यो. एज रिलेटेड थियो पहिला चाहिँ, ओन्ली एज रिलेटेड. अहिले चाहिँ हाम्रो बानी व्यवहार, हाम्रो खानपिनले गर्दाखेरि हाम्रो शरीरमा यो हड्डीहरू कमजोर हुँदै जान्छ, नसाहरू कमजोर हुँदै जान्छ, च्यापिँदै जान्छ, अनि त्यसले गर्दाखेरि अहिले कुनै पनि उमेरको मान्छेलाई चाहिँ ढाड दुख्ने समस्याहरू कुनै पनि बेला हुनसक्छ. युजली यो चाहिँ यङस्टर यङमा देखिन्छ. यङ भनेको तपाईँको 25-30 वर्षदेखि राख्नु न 45-50 वर्षसम्म सबैभन्दा बढी देखिन्छ. किनभनेदेखि याद गर्नु त यही उमेर हो सबैभन्दा बढी काम गर्ने, मेहनत गर्ने एज त यही हो नि. सो काम एज हो के अरे प्रोफेसनल रिलेटेड. तपाईँ कुन ठाउँमा कसरी बसेर काम गरिराख्नु भएको छ मान्छे याद गर्दैन. तपाईँ बस्दाखेरि कसरी बस्नुभएको छ, तपाईँको ढाडको के छ अवस्था, होइन? जस्तै म सिधा यसरी बसिरहेको छु नि, कतिजना हुन्छ यसरी नै बसिरहेको हुन्छ, कोही हुन्छ यसरी नै धेरै बसिरहेको हुन्छ. सो पोस्चर, स्पाइनको ढाडको जुन पोस्चर छ नि त्यो मेन्टेन गर्न सबैभन्दा जरुरी छ. जसले यो चिजहरूमा याद गर्दैन पक्कै पनि त्यसले गर्दाखेरि ढाड दुख्ने समस्याहरू आउँछ. तर पोस्चर भनिहाल्ने मेन चाहिँ स्मोकिङ, अर्को फ्याक्टर चाहिँ चुरोट पिउने मान्छेहरू भयो, अल्कोहलको युजहरू, होइन, र व्यायाम, शरीरको व्यायाम नगर्ने मान्छेहरूमा यो ढाड दुख्ने समस्या एकदमै कम हुन्छ. ओभरवेट भयो पक्कै त्यतिकै लिमिटेड भइहाल्छ एक्टिभिटिज, उनीहरूमा चाहिँ ढाड दुख्ने समस्या बढी हुन्छ. नर्मल्ली चाहिँ अब त्यो ढाड खिँदै गएर हड्डीहरू खिँदै गएर ढाड दुख्ने अर्को एउटा त्यो त कमन कारण भइहाल्यो. महिनामा मेरो विचारमा 10-15 बिरामी मैले जुन हेर्छु नि उहाँहरू बाहिर विदेशबाट आउनुहुन्छ यहाँनिर उपचार गर्न र त्यो ढाड दुख्ने समस्या लिएर, होइन, त्यति भयावह रूप लिँदै बढ्दै गइरहेछ. पहिला त हेर्नु न हाम्रो कन्ट्रीमा मात्रै युजली हो नि, अहिले त विदेशबाट आउने नेपालीहरू के फर्केर यो उपचार गराउन हामी कहाँ हुनुहुन्छ. र युजली उहाँहरू चाहिँ ए वर्क रिलेटेड, अब हेभी वर्कहरू गर्ने अनि पोस्चरहरू नमिलाउने, त्यसले गर्दाखेरि यो चिजहरू झन् बढी देखिँदै गइरहेको छ. ढाड दुख्ने समस्या जुन छ नि, मैले भने संसारभरि यो चाहिँ दोस्रो कारण हो कि मान्छेले चाहिँ आफ्नो प्रोफेसनै चेन्ज गर्नुपर्छ, आफ्नो गरिरहेको कामहरू छोड्छ, होइन? जस्तै कोही कम्प्युटरमा बसेर तपाईँको 12 काम गर्नुहुन्छ, कोही मान्छेले 8-12 काम गर्ने मान्छेलाई ढाडको समस्या भयो भनेदेखि र त्यो भनौँ न चेप्पेको नसाहरू चेप्पेको छ भनेदेखि बिचराले त प्रोफेसनै चेन्ज गर्नुपर्ने धेरैजनाले गर्नुभएको छ. त्यस कारण एउटा ठुलो फ्याक्टर हो कि मान्छेले आफ्नो जुन प्रोफेसनमा काम गरिरहेछ नि त्यो प्रोफेसनै चेन्ज गरेको छ, यति बढी छ. त्यस कारण ढाड दुख्ने एउटा सामान्य समस्या हो, यसमा चाहिँ हस्पिटलै पुगिहाल्नु पर्दैन. तर सर्टेन रेड फ्ल्याग साइन्स भन्छौँ हामी, त्यसमा चाहिँ गइहाल्नुपर्छ. यदि ढाड दुखाइ तपाईँको बढ्दै गइरहेको छ, होइन, र हामीले चाहिँ भन्दाखेरि औषधि खाएर या फिजियोथेरापी गरेर ढाड दुख्ने समस्या म्याक्सिमम् 1 सन्चो भएन भनेदेखि त तपाईँ पुगिहाल्नुपर्छ. सिम्पल दुखाइ मात्र हो भने पनि त्यो गएर अस्पताल जानुपर्छ. ढाड दुख्ने समस्यासहित तपाईँको खुट्टाहरू झमझमाउने समस्याहरू देखियो, पिसाब कन्ट्रोल भएन, हुन्छ, ढाडको समस्याले गर्दा मान्छेको पिसाबै कन्ट्रोल हुँदैन, दिसै कन्ट्रोल हुँदैन, यिनीहरू चाहिँ एकदम रेड फ्ल्याग साइन हो, तपाईँले तुरन्त अस्पताल जानुपर्छ. र एउटा ढाड दुख्यो भनेदेखि एउटा सायटिका भन्छु, यहाँबाट नसा एउटा गएको हुन्छ, लामो नसा हुन्छ, त्यो चाहिँ करेन्ट लाग्यो जस्तो जान्छ, यहाँबाट तलसम्म करेन्ट लाग्यो जस्तो जान्छ. त्यो सिम्टम्स भनेको चाहिँ धेरै नै च्यापिएको हो, यस्तो बेलामा डाइरेक्ट अस्पताल गइहाल्नुपर्छ. पाइनमा ढाडमा कुनै ट्युमर भयो अरे, अनि त्यसपछि मिनरलहरू हुन्छ नि, क्याल्सियमको मात्रा, भिटामिन डीको मात्राहरू, डिफ्रेन्ट मिनरल्सहरूले गर्दाखेरि हड्डीको पोषण नै कमजोर छ भनेदेखि ल इन्फेक्सन कमन हो उनीहरूको, अहिले हुन त कम हुँदै गइरहेको छ. ढाड दुख्ने समस्या भन्दा पहिला त इन्फेक्सन टिबी एकदम बढी थियो, मेरुदण्डको टिबी अनि ढाड दुखेर हुन्छ. त्यस कारण इन्फेक्सन, ट्युमर, होइन, यिनीहरू पनि अर्को कारणहरू हो ढाड दुख्ने. तपाईँको ढाड जसलाई पनि दुख्न सक्छ, होइन, ढाड जसलाई पनि दुख्न सक्छ. त्यस कारण पहिला हेर्ने सिम्पल मेडिसिन खाएर 2-3 म भन्छु म्याक्सिमम् 2-3 औषधि खाने अनि पनि सन्चो भएन भनेदेखि चाहिँ त्यो देखाउन चाहिँ गइहाल्नुपर्छ.
होइन युजली अब इन्फेक्सन हो टिबी भनेर ट्युबरको टिबीले खाएको छ अरे भनेदेखि टिबीको औषधि खानु पऱ्यो. अब त्यहीँनिर तपाईँको ट्युमर छ भनेदेखि ट्युमर झिक्नु पऱ्यो. तर कमन चाहिँ ढाड दुख्ने कारण चाहिँ नसा द्रव्यहरू हो, डिस्क प्रोल्याप्स भन्छौँ हामीले, प्रोल्याप्स इन्टरभर्टिब्रल डिस्क भन्छौँ, या हर्निया पनि भन्छ, डिस्क हर्निया. त्यो मेरुदण्डको एउटा हड्डीदेखि अर्को हड्डीको बिचमा डिस्क भन्ने हुन्छ, त्यसलाई हामी कुर्कुरे हाड भन्छौँ भन्दाखेरि होइन. त्यसले चाहिँ हाम्रो शरीरको जुन भनौँ न फ्लेक्सन एक्सटेन्सन जति छन् डाइनामिजमहरू गर्नमा हेल्प गर्छ, त्यो डिस्क हो. त्यो घुमिरहेको हुन्छ दुइटा हड्डीको बिचमा हो. त्यो चाहिँ डिहाइड्रेसन, त्यसले राम्ररी पानी पाएन होइन भनेदेखि त्यो फुट्छ, फुटेर त्यसले नसा दबाइदिन्छ. सबभन्दा कमन चाहिँ ढाड दुख्ने कारण चाहिँ डिस्क प्रोल्याप्स. अब डिस्क प्रोल्याप्स हो भनेदेखि हेरेर हुन्छ, युजली 90% चाहिँ औषधि र फिजियोथेरापी गरेर ठिक हुन्छ, 90% होइन. अनि 10% 5-10% चाहिँ अब फिजियोथेरापी गरेर औषधि खाएर, या भनौँ न ढाड दुखाइ सँगैसँगै पिसाब कन्ट्रोल गरेको थाहा भएन, झमझमाउनु बढी भयो, प्यारालाइसिस जस्तो औँला, बुढी औँलाहरू हेर्छौँ हामी, बुढी औँला कमजोर छ कि छैन, छोएको खुट्टामा सेन्सेसनहरू कम भयो भनेदेखि चाहिँ तिनीहरूलाई चाहिँ अपरेसन नै गर्नु पर्ने हुन्छ, जुन कि 5-10% मात्रै हो. जसलाई ढाडको समस्या छ उहाँले चाहिँ अरू केही होइन, फिजियोथेरापी चाहिँ एउटा रेगुलर. फिजियोथेरापी पनि डिफ्रेन्ट किसिमको हुन्छ होइन, कुन किसिमको ढाड दुखाइ हो होइन त्यो अनुसारको फिजियोथेरापी हुन्छ. त्यस कारण आफूले त्यो फिजियोथेरापी रेगुलर गरेछ भनेदेखि युजली दुःख दिँदैन. र रेगुलर भनेको 365 दिनै गर्नुपर्छ भने पनि छैन कि, युजली 4-6 हप्ता फिजियोथेरापी गर्यो र आफ्नो पोस्चर पोजिसनहरू नर्मलमा राख्यो भनेदेखि त्यो ठिक हुन्छ. एक्सर्साइज नियमित रूपमा गर्नुपर्छ, शरीरलाई एक्सर्साइज गरेन भनेदेखि जाम हुन्छ, मासुहरू पनि मसल्सहरू त्यतिका मसल्सहरू छ होइन, त्यो सबै जाम हुन्छ, कठ्याङ्ग्रिन्छ भने त्यो टाइट हुन्छ, त्यो टाइट भइसकेपछि त्यो यो सब समस्याहरू देखिन्छ. तपाईँ रेगुलर तपाईँ एक्सर्साइज गरिराख्नु भएछ भनेदेखि त्यो मसलहरू पनि फ्लेक्सिबल हुन्छ, अनि त्यस्तो बेलामा तपाईँको पोस्चरहरू पनि डिफ्रेन्ट भयो भने पनि त्यसले खासै हुँदैन. तर तपाईँको जिउ कडा छ अनि त्यही बेलामा तपाईँले एबनर्मल चिज उठाइदिनु भयो, भारी उठाइदिनु भयो, त्यो नसा च्यापिहाल्छ. त्यसलाई एक्सर्साइज एकदमै इम्पोर्टेन्ट छ. र एक्सर्साइज भनेको त्यो जिममै गएर गर्नुपर्छ भन्ने छैन, घरमा साधारण एक्सर्साइज मात्र गऱ्यो भने पुग्छ. हाम्रो देशमा अहिलेसम्म त्यति म देखाएको छैन होइन, मैले त्यहाँ चाहिँ देखेको थिएँ एकचोटि, म कुनै भनौँ केही वर्ष अगाडि मैले युएन अफिस युएनमा देखेको थिएँ. त्यहाँ चाहिँ हरेक मान्छेलाई जो कम्प्युटरमा बसेर या चेयरमा बसेर जुन काम गर्ने मान्छेहरू हुन्छ नि लामो, उनीहरूको लागि चाहिँ स्पेसल कुर्सी दिएको हुन्छ, त्यस बडीलाई आफ्नो कसरी कुन पोस्चरमा बस्ने. त्यस कारण याद के गर्नु भनेदेखि कन्टिन्युस एउटै पोजिसनमा नबस्ने, पोजिसन चेन्ज गरिराख्ने, उभिने, वाक गर्ने, फेरि आएर त्यो पोजिसनमा काम गर्ने. धेरै लामो काम गर्नुपर्ने छ अरे कम्प्युटरमा, तपाईँले भयो अरे त्यो तपाईँलाई 10 घन्टा काम गर्नु पऱ्यो अरे, 8 घन्टा 10 घन्टा. बेल्ट पाउँछ, पट्टु के भन्छ नि, सिम्पल जस्तो युज गर्ने, त्यो ढाड भनेको तल्लो ढाडको लागि होइन, घाँटीको लागि काम गर्नु छ. अनि त्यो कलर पाउँछ नि नेकमा, नेकमा कलर लगाउने काम गर्ने, त्यसले यस्तो चिजहरूले चाहिँ प्रिभेन्ट गर्छ.